शिव को प्रतीक के हो शिव के को प्रतीक हो दण्ड र दया को प्रतीक जस्तो लाग्छ शिव भनेको दण्ड र दया को प्रतीक हो अब को दया काम मा हुन्छ बेमान मा चाहिँ दण्ड हुन्छ त्यहाँ इफ बट त्यो भन्दा अगाडि के पनि रहेन हाम्रो सारा मित्रता हाम्रो माया प्रेम काम मा हो परिणाम मा हो र अब पशुपति यो विकास क्षेत्र विकास कोषले अब क्यालेन्डर बनाएर हामीलाई बुझाउनु पर्छ 15 दिनमा तपाईहरु के गर्नुहुन्छ 1 महिनामा तपाईहरु के गर्नुहुन्छ 6 महिनामा के गर्ने 1 वर्षमा के गर्ने तत्कालीन अल्पकालीन र दीर्घकालीन क्यालेन्डर चाहिन्छ क्यालेन्डरको आधारमा अब अनुगमन 1 महिना भित्रमा सफा पशुपति पवित्र पशुपति भन्ने नाराका साथ यो पशुपति सफा हुनुपर्छ 1 महिना भित्रमा आकाश झार्नु पर्छ त भनेकै छैन मैले आकाश झार ओछ्याइदेऊ बाबा भन्नु भएको भनेको भापो त भित्र कुतर्क भयो त सफा गरौ पशुपतिलाई जसरी मान्छेले पशुपतिमाथि एउटा मेन्टालिटी बनाएर आको हुन्छ त्यो भन्दा बढी इम्प्रेसिभ भएर जाओस् न भाइ पशुपतिको कथा लगाओस् न गाउँमा गएर एकजनाले दसौँ जना मान्छेलाई यता पठाओस् त्यस कारणले पहिलो एजेन्डा भनेकै सफा पशुपति यहाँको पशुपतिको टोइलेटहरू पसिसक्नु छैन त्यस्तो पनि हुन्छ